जुनी जुनी ये घरमा बस गर परन ब्युखायो चल्लैले मेरै छाया मै सँग हिँड्दैन मोटो भित्र बस्नेले चिन्दैन आँसु धारा हुन्छ अस्ति पनि ए भन्दै थियो टन्न खायो झ्यालबाट निस्कियो झ्यापै रिसाएर मलाई हेर्ने नबनाऊ झ्यापै रिसाएर अरे दिन्न म त तिन पाने माया मिसाएर सँगै जुने टुटिगो सङ्गर्थ टुटिगो सङ्गर्थ तिमी बिना बाँच्नुको के अर्थ रानी फुल बसायो Frontline Nepal Connecting the world. Keep loving, keep supporting. नमस्ते दर्शकवृन्द, तपाईँहरूलाई धेरै धेरै स्वागत छ फ्रन्टलाइन नेपालमा. म नरेन्द्र राउले. आज केही समयको अन्तरालपछि एउटा अर्को इन्टरभ्यू लिएर म उपस्थित भएको छु. आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ एकजना गायिका जसले केही गीतहरू पनि सार्वजनिक गरिसक्नु भएको छ र उहाँले दोहोरीमा पनि काम गर्नुभएको थियो केही अगाडि. कविता खत्री, तपाईँलाई धेरै धेरै स्वागत छ. नमस्ते है, थ्याङ्क यू सो मच. दोहोरी अहिले बन्द छ, यो समयलाई चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ? त्यस्तो त केही छैन, दोहोरीहरू बन्द नहुनुपर्ने. बन्द भयो सायद खुल्ला पनि सहज होला छिट्टै. गीत सङ्गीतहरूको कामहरू भइरहेछ, केही आउँदैछ, त्यही नै हो. विशेष त्यस्तो केही छैन. अब कार्यक्रमहरू बन्द भइहाल्यो लकडाउन भइसकेपछि, त्यस्तो विशेष केही छैन. तपाईँको काठमाडौँ प्रवेश कति सालमा भयो? मैले योभन्दा पहिला पनि भनेको थिएँ, म बच्चैदेखि यतै बसेको. मेरो मामा घर चाहिँ यहीँ छ हात्तीगौँडामा. अनि केही बुझ्ने भइसकेपछि, अलिकति केही थाहा पाइसकेपछि, बिचमा 3 वर्ष चाहिँ म गाउँमा बसेँ. त्यसपछि फेरि मैले छु. यो साङ्गीतिक फिल्डमा चाहिँ तपाईँ कसरी आउनुभयो? तपाईँको रुचि चाहिँ कसरी पलायो वा कोबाट तपाईँ प्रभावित हुनुहुन्छ? यस्तो छ, गीत सङ्गीत तिरै जस्तो गीतै गाउन लागेको. मैले एल्बमहरू गरेको, रेकर्ड गरेको त 3 वर्ष भयो, धेर भएको छैन. तर पहिला सुरुमा चाहिँ हर्के हल्लार कान्तिपुर टिभीबाट आउँथ्यो. म त्यहाँ थोरै 8 भाग मैले खेलेको छु. अनि आदरणीय दाई प्रकाश सुवेदी दाईले चाहिँ मलाई त्यहाँ एउटा स्थान दिनुभयो. नयाँ भए पनि गर्छ होला केही भन्ने एउटा मलाई विश्वास गर्नुभयो. म त्यहाँदेखि चाहिँ यतातिर आएको. भनेपछि तपाईँलाई अभिनयमा पनि रुचि छ, गायनमा पनि रुचि छ, दुइटैमा? अहिले छैन, पहिला चाहिँ म त्यहाँबाट क्यामेरा फिस गरेँ. अनि त्यसपछि पछि चाहिँ कस्तो 16 वर्ष 18 वर्ष जवानमा जवानीमा खेलेको कि कहिले? नै त्यो पो धेर भयो, त्यो पनि समग्रमा म यो फिल्डमा. तर त्यति बेला चाहिँ परिवारदेखि अलि लुकी लुकी म जब गर्थेँ. अनि लुकी लुकी टाइम मिलेको बेलामा चाहिँ उता जान्थेँ. 5-6 वर्ष भयो, धेर भएको छैन. तर गीतमै लागेको चाहिँ 3 वर्ष भयो, गीत गाउन लागेको चाहिँ होइन. अभिनयमा चाहिँ अलिक बढी भयो त्यहाँबाट. अनि तर त्यो चाहिँ कस्तो थियो भने लुकी लुकी जाने, टाइम मिलेको बेला जाने भएको भएर त्यसको बारेमा चाहिँ म यति वर्ष भयो भनेर मैले त्यति भनेको. त्यसपछि अभिनयलाई चाहिँ निरन्तरता दिन मन लागेन तपाईँलाई? नै किन? कतिपय यस्तो कुरा हुन्छ, कतिपय हामीले भएर पनि देखाउन मिल्दैन. हामीसँग मनमा हुन्छ र पनि हामीले देखाउन मिल्दैन. कतिपय कुराहरू त्यस्तो भइरहेको अवस्थामा मलाई पनि मेरो मनमा, म सम्मान गर्छु सबैलाई, राम्रो छ, र पनि म चाहिँ त्यतापट्टि होइन कि मेरो लागि, मेरो बाटो होइन कि जस्तो लाग्यो. तपाईँको पहिलो गीत चाहिँ कुन रेकर्ड भयो? समीर प्रकाश पाण्डेकै, उहाँको शब्द. अनि त्यसपछि पुरुषोत्तम गैरेदाई र मैले गाएको मेलोडी स्टुडियोमा रेकर्ड गरेको 76 सालमा दसैँको गीत थियो. कपिल लामाले डाइरेक्सन गर्नुभएको छ, आशिर प्रतापले, अनि त्यसपछि सगुन साईले चाहिँ अभिनय गर्नुभएको छ. त्यो गीतमा तपाईँ आफैले अभिनय चाहिँ गर्नु भएन? होइन, मेरो त्यति अभिनय गर्न लायक थुप्रा छैन. त्यो भएको गएर पनि हो. तपाईँको पहिलो गीत जुन रेकर्ड भयो त्यही गीतबाटै सुरु गरौँ होला. हामीलाई, हाम्रा दर्शकहरूलाई थोरै गाएर सुनाइदिनुहोस् न. यो गीत चाहिँ यस्तो पनि हो, मेरो लागि मेरो एउटा आशीर्वाद जस्तो पनि भन्यो. यो गीत थोरै मेरो पारिवारिक
जिन्दगीसँग चाहिँ मेल खाएको गीत पनि हो. त्योभन्दा अगाडि म यहाँ रहर धेरै भए पनि म लुकी लुकी अनि हिँडिरहेको अवस्था थियो. जब मैले यो गीत निकालेँ, यो गीत निकालेपछि चाहिँ थोरै भए पनि मेरो मम्मी, मेरो मम्मी पछि मामाहरू सबैले चाहिँ मलाई सपोर्ट गर्नुभयो. मेरो पहिलो गीत त्यति बेला मलाई स्टुडियो पनि त्यति थाहा थिएन, गीत गाउने पनि थाहा थिएन, त्यति केही पनि थाहा थिएन कि एउटा रहर त थियो. त्यो एउटा झन् मेरो पारिवारिक कथामा आधारित गीत पनि भयो. त्यो भएको भएर रहर चाहिँ थियो, तर गीत सङ्गीतको बारेमा, स्टुडियोको बारेमा मलाई त्यति नलेज थिएन. हुन्छ, यो गीत थोरै गाउँछु. बाबेतनु भो आमा र रुन्छन् भाइ, हाम्रो घर त अँध्यारै भाछ दाइ, गरिबको जुने चाडबाड आउँदा सबका घर उजेला, हामी सधैँ रुने. मेरो प्रकाश पाण्डे उहाँ दुबईमा हुनुहुन्छ, उहाँले चाहिँ शब्द लेख्नु भएको. प्रेम सापकोटा सोनु दाई, मेरो आदरणीय दाई, उहाँ जापानमा हुनुहुन्छ. अनि दाईहरूसँग एउटा सहकार्य गर्ने मौका मिल्यो. एउटा पारिवारिक वातावरण, चाडबाड आउँदाखेरि आफ्नो घरको ठुलो मान्छे नभइदिँदाको पीडा, मेरो घरको स्थिति सबै समेटिएको छ लगभग, जहाँसम्म लाग्छ 85%. मेरो आफ्नै कथामा आधारित गीत त्यति गएन, चलेन गीत. 30-32 हजार भ्यू गएको छ, यो पनि भने मैले एउटा. यसले मलाई धेरै कुरा सिकायो पनि, यो गीत गीत सङ्गीतमा अगाडि बढ्ने कुराहरू धेरै कुरा सिकाएको गीत पनि हो, मेरो पहिलो गीत पनि हो. मेरो फ्यामिलीले चाहिँ मलाई धेरै माया गर्नुभएको यो गीतपछि. त्यसपछि चाहिँ कतिवटा गीतहरू रेकर्ड गर्नुभयो? मैले धेरै गीत छैन, 4-5 वटा गीतहरू छ. यस्तो पनि छ दाइ, हामीले हामी नयाँ एक त हामीले यो ठाउँ पाउँदैनौँ, अनि हामी त्यस्तो पैसा भएको हुन्छ नि त्यति धनी परिवारबाट आएको पनि होइन, अनि त्यसले गर्दा हामीलाई गीत सङ्गीतमा टिक्न, गीत सङ्गीतमा आउनको लागि धेरै गाह्रो छ. जति पनि गीतहरू 4-5 वटा गीतहरू गरेँ, धेरै गीतहरू गर्नु पर्थ्यो होला सायद. मैले चाहिँ अब आफैले भिडियो गर्न नसक्ने भएको भएर सायद हुनसक्छ, अलिकति ब्याग भएको. कति वर्ष काम गर्नुभयो दोरीमा? मैले 2.5 वर्ष लगभग, 3 वर्ष भनौँ न, जति यो फिल्डमा आएँ, गीत सङ्गीतमा लागेँ त्यति नै भयो. दोरीमा काम गरेको पनि अहिले बिचमा चाहिँ त्यति काम गर्दिनँ, अलिकति असर परेको भएर. सुरुमा बागबजारमा चौतारी दोखरी साँझ, जो अहिले पनि सायद छ होला मलाई लाग्छ, आदिवृत दाई, एम श्रेष्ठ दाई त्यहाँको ओनर हुनुहुन्थ्यो. मलाई केही पनि आउने थिएन, दोहोरीको द पनि आउने थिएन, भाका छोप्न पनि आउने थिएन, केही पनि आउने थिएन. उहाँले मलाई एउटा स्टेज दिनुभयो, म आज यहाँ छु. उहाँले त्यो दिन मलाई त्यहाँबाट फर्काइदिनु भएको भए सायद कविता खत्री आज यहाँ हुँदैन थियो होला. उहाँलाई अहिले यहीँदेखि पनि धेरै धेरै सम्झिरहेको छु, धन्यवाद अनि सम्मान गर्न चाहन्छु, धन्यवाद भन्दै. दोहोरीमा 2.5 वर्ष काम गर्नुभयो, दोहोरीले चाहिँ के सिकायो, के अनुभव बटुल्नुभयो त्यहाँबाट? जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक पनि हुन्छ अवश्य पनि. दोहोरीलाई कतिले कुन रूपमा लिनुहुन्छ त्यो मलाई थाहा भएन. जति पनि हुनुहुन्छ अहिले, सायद सिक्ने ठाउँ भनेको हाम्रो दोहोरी नै हो, मलाई त्यस्तो लाग्छ. मैले चाहिँ त्यहाँबाट सिकेँ, त्यो भएको भएर हो कि. अनि एउटा सर्कल हुन्छ, सिक्ने कुरा रियाज त भइ नै हाल्यो. मेरो लागि चाहिँ मन्दिर नै हो, कसले कसरी लिन्छ भन्ने कुरा हो, मैले त्यो हिसाबले लिन्छु. कुन फिल्डमा जान्छु भन्ने रहर थियो? यस्तो थियो त्यति बेला मसँग, त्यस्तो म यो बन्छु भन्ने रहर त्यति थिएन, केही पनि थिएन. मलाई एउटा मात्र रहर थियो. के थियो त्यो अवस्थामा चाहिँ? नडाली मैले बुझ्दाखेरि, अहिले हजुरले क्वेसन गरिरहँदा मलाई याद आइरहने चाहिँ निखिल उप्रेति, उहाँलाई एकचोटि मैले देख्न पाउँछु पाउँदैन होला, मतलब हुन्छ नि भेट्न पाए कस्तो हुनुहुन्छ होला, उहाँहरूले कसरी सानोलाई ट्रिट गर्नुहुन्छ होला. मैले चाहिँ प्रोफेसनका रूपमा भन्नु खोजेको, अनि त्यस्तो सेलिब्रिटीलाई भेट्ने रहर त सबैलाई थियो. त्यही थियो, मैले यही बन्छु भन्ने थिएन. मैले त्यस्तो चाहिँ खासै म गीत गाउँछु त्यस्तो पनि थिएन, त्यस्तो मैले केही नै गरेन. अब जस्तो अलिकति बुझ्ने हुँदै गइसकेपछिको कुरा अलग हो. स्कुल पढ्दाखेरि खासै मैले यो भन्छु भन्दैन थिएँ, हरेकको आफ्नो सपना हुन्छ नि. मेरो त्यस्तो चाहिँ थियो, केही थिएन थिएन. रेडियोमा जब गर्ने चाहिँ थियो, अनि कोसिस गर्नु भएन त्यसको लागि. त्यति त्यो मैले माध्यम पनि पाइनँ होला सायद. हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ. अर्को तपाईँको कुनै गीत सुनौँ, तपाईँले गाउनुभएको वा तपाईँलाई अर्को मनपर्ने कुनै गीत? धेरै गीतहरू मनपर्छन्, तिनै गीतहरूलाई फलो गर्दै गाउने कोसिस गर्दै आज यहाँसम्म छौँ. अझै पनि कोसिस रहि नै रहनेछ सायद. कहिले पनि मान्छे सिकेर पर्फेक्ट भइसक्दैन, हुँदैन. म पनि सिक्ने क्रममै छु. त्यति बेलाको व्यवसायमा केही समय मात्रै अगाडि आएको आदरणीय दाई बालकुमार श्रेष्ठ, उहाँकै शब्द लय
मा रहेको गीत दाइरेर मैले गाएको थियौँ त्यही गीत गाउनु नि एकटुक्का गाउने कोसिस गर्छु मेरो मुटु हो तिम्रै घर जुनी जुनी यही घरमा बास गर परान भ्युखायो चल्लैले हाम्रो माया छुट छ कि हल्लाइले आऊ बसम खाऊ कसम लामया जामया आऊ बसम खाऊ कसम लामया जामया दुइटैको सल्लाइले परान दुइटैको सल्लाइले दुइटैको सल्लाइले परान दुइटैको सल्लाइले अत्यन्त मिठो आवाज यो गीतले भने जस्तै तपाईँको जीवनमा चाहिँ मेल खाएको छ कि छैन हुनुहुन्छ होला नहुने भन्ने होइन कतिले मलाई माया गर्नुहुन्छ होला कतिले देखाउनुहुन्छ कतिले देखाउनुहुन्न तर यही हो मेरो भन्ने त्यस्तो टाइपको जीवन तपाईँलाई ठ्याक्कै उमेर सोध्दा त मैले मिल्दैन सकभर केटी मान्छेको उमेर नसोध्नु भन्नुहुन्छ है आखिर सोधे पनि हुने त केही होइन तर पनि यति बेला नभनौँ नभनौँ होला भन्नुहुन्छ कतिले कुन रूपमा भन्नुहुन्छ अनि आफूले कसरी लिने भन्ने कुरा हो उहाँहरूको माया आशीर्वाद सधैँभरि रहिरहोस् म यही नै भन्न चाहन्छु तपाईँ सिङ्गल हुनुहुन्छ कि रिलेसनसिपमा हुनुहुन्छ यो कुरा खुलाउने कि नखुलाउने आज यति बेलाको बसाइमा मैले भन्नुपर्दाखेरि मेरो त्यस्तो कोही पनि हुनुहुन्न हुनुहुन्छ होला माया गर्ने त्यो अर्को पार्ट रह्यो मैले अघि नै पनि हजुरलाई भने माया कुन रूपमा गर्ने कसरी बुझ्ने भन्ने कुरा रह्यो तर यो नै मेरो साथी हो योसँग मैले जिन्दगी बिताउनुपर्छ टाइपको त्यस्तो चाहिँ मेरो कोही हुनुहुन्न त्यो हिसाबले तपाईँ सिङ्गल नै हुनुहुन्छ तपाईँलाई कस्तो खालको गीतहरू बढी गाउनु मनपर्छ मलाई एकदम स्याड गीतहरू मनपर्छ दोहोरी मनपर्छ सबै गीतहरू त मन नै परिहाल्छ है गीत मन नपर्ने भन्ने हुँदैन एकदम मैले म्याक्सिमम् सुन्ने अनि त्यसपछि नजाने पनि गुनगुनाउन एकदम रहर लाग्ने भनेको चाहिँ दोहोरी नै हो दोहोरी लोकगीतहरू तिनै छ सात करिब छ सात वर्ष अगाडि बजारमा आएको गीत हामीले गाउनलाई धेरै कोसिस गरिरहेको गीत म जस्तो धेरैले कोसिस गर्नुहुन्छ होला आदिरोडी दाई वसन्त थापाको आवाजमा रहेको गीत एकनारायण भण्डारी दाईको लय शब्दमा रहेको गीत थोरै गाउने कोसिस गर्छु कोसिस नै हो दाईहरूको जस्तो गाउन सकिँदैन सिक्दैछौँ सिक्दा सिक्दै सायद एक दिन त्यहाँ पुग्ने होला है मेरै छायासँग हिँड्दैन मुटु भित्र बस्नेले चिन्दैन आँसु धारा हुन्छ माया पिरातिन लाउ है साथी हो मेरै पारा हुन्छ मैसँग हिँड्दैन मुटु भित्र बस्नेले चिन्दैन आँसु धारा हुन्छ माया पिरातिन लाउ है साथी हो मेरै पारा हुन्छ माया पिरातिन लाउ है साथी हो मेरै पारा हुन्छ तपाईँलाई अब भोलिका दिनमा चाहिँ गीत सङ्गीतमै रमाउने मन छ कि अर्को कुनै फिल्डमा जाने मन छ के छ प्लान त्यस्तो नै त्यस्तो छैन सायद म अर्को फिल्डमा यदि रमाउँथेँ भने मेरो मामुको इच्छा मेरो मामुको सपना यहाँ थिएन कि अझै पनि बाहिरी भन्नुहुन्छ बाहिरी रूपले भन्नुहुन्छ मलाई आशीर्वाद दिनुहुन्छ जहाँसम्म लाग्छ उहाँहरूको मन त्यति धेरै खुसी मैले बनाउन सकिरहेको अवस्था छैन यहाँबाट म जाने भएदेखि जान गइसक्थेँ होला मेरो रहर सपना चाहना भविष्य भोलिको दिनमा समयले कहाँ पुऱ्याउँछु थाहा छैन यति बेलाको समय अवस्थासम्म गीत सङ्गीत नै हो भनेपछि देश छोडेर बाहिर कतै जाने त्यो पनि छैन प्रोग्राममा जाने त्यो अलग पाटो रह्यो म यहाँ टिक्नै सकेन हुन्छ नि कतिपय त्यो अवस्था पनि छ विदेशमा जाने काम गर्छु अब फिल्ड चेन्ज गर्छु त्यो छैन तपाईँलाई मनपर्ने अरू कुनै गीतहरू सुनाउँ त यतिखेर सबै गीतहरू मनपर्छ
अघि नै भने केही गीतहरूको केही न केही विशेषता हुन्छ, सबैको आफ्नोपन हुन्छ, सबै गीतहरू मनपर्छ. यो सबै गीतहरू मन परिरहँदा पनि केही वर्ष अगाडि, सायद 8-9 वर्ष अगाडि होला, बजारमा आएको गीत आलेबेडी दाई भागीरथ चलाउनेको आवाजमा रहेको गीत, सर्वप्रिय सर्जक शिव हमालको लय शब्दमा रहेको गीत, जहाँसम्म लाग्छ त्यो गीत थोरै गाउने कोसिस गर्छु. यति माया गरेको छु कि तिम्रै नाम चल्छ यो ढुकढुके, कसलाई सोध्ने होला यो स्वार्थ संसारमा, कसलाई सोध्ने होला. घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला. अत्यन्त मिठो र लोकप्रिय गीत, तपाईँले आफूले स्वर भरेको गीत पनि यतिखेर हामी दर्शकलाई सुनाउन चाहन्छौँ, कुन सुनाउनुहुन्छ? पछिल्लो समयमा सायद धेर भएको छैन, आदिवेडी दाई सज्जन बोहरा दाईको आफ्नै आवाज, दाईको आफ्नै लय शब्दमा बजारमा आएको गीत, सज्जन बोहरा युट्युबबाट बजार व्यवस्थापन गरेको गीत, तिन पानी. खुसीमा पनि चाहिने, दुःखमा पनि चाहिने, सायद आजभोलि सबैलाई त्यही भएको छ है. तिन पाने गीत हामीले बजारमा ल्याएका थियौँ, थोरै त्यो गीत गाउन चाहन्छु. अस्ति पनि यही भन्दै थियो, टन्न खायो झ्यालबाट निस्कियो, झ्याप्पै रिसाएर मनलाई हेर्ने नबनाऊ, झ्याप्पै रिसाएर दिन न त तिन पाने माया मिसाएर. यही भन्दै थियो, टन्न खायो झ्यालबाट निस्कियो, झ्याप्पै रिसाएर ए मनलाई हेर्ने नबनाऊ, झ्याप्पै रिसाएर अरे दिन न दिन न तिन पाने माया मिसाएर. दिन न म त तिन पाने माया मिसाएर. तपाईँलाई दोहोरीका गीतहरूमा पनि एकदमै मिठो सुनिँदो रहेछ, सुरिलो आवाज छ होइन, सुनौँ सुनौँ जस्तो लाग्छ. पछिल्लो समयमा बजारमा आएको गीत चर्चाको शिखरमा पनि रहन सफल भयो, आदरणीय दाई कुशल बेलवासी अनि शर्मिला गुरुङको आवाजमा रहेको गीत रानी फुलबो, सायद थोरै गाउने कोसिस गर्छु. म हामीभन्दा अग्रज दाई दिदी हुनुहुन्छ, उहाँको जस्तो गाउने सकिँदैन गाउनलाई, तर पनि कोसिस गर्छु. सँगै जिउने टुटेको सङ्घर्थ, टुटेको सङ्घर्थ, तिमी बिना बाँच्नुको के अर्थ, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो, टुटिगो सर्थ, टुटिगो सर्थ, तिमी बिना बाँच्नु रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो. यो पनि तपाईँले मिठो सुनाउनु भयो, अब चाहिँ एउटा पूर्वेली भाका चाहिँ सुनेन भने अधुरो हुन्छ होला जस्तो लाग्यो. तपाईँलाई जुनसुकै गीत पनि मनपर्ने मध्येको एउटा कुनै पूर्वेली भाका पनि सुनौ न यतिखेर. धेरै चर्चित गीतहरू छन्, आदरणीय दाई समुराई, नवीन ढुङ्गेल, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ, उहाँहरूलाई पछ्याउँदै आयौँ र पनि उहाँहरूको गीत धेरै गाउन सक्दिनँ म. केही समय अगाडि आएको गीत आदरणीय दाई एम छेत्री, उहाँ अनि त्यसपछि प्रवीर थापा, उहाँको आवाज सायद प्रवीर थापा दाईकै लय शब्द हुनसक्छ.
थोरै कन्फ्युज भयो, मिलाइदिनुहोस् होला है। हस् मास्टरनीको झम्के फुले आधा तोला सुन्छ, आधा तोला सुन्छ, आधा तोला सुन्छ, आधा तोला सुन्छ, हर्के बाउकी एक्ली छोरी मलाई कसले छुन्छ, मलाई कसले छुन्छ, ए हाय मलाई कसले छुन्छ। पूर्वेली भाका पनि अत्यन्तै मिठो सुनियो। तपाईँको साङ्गीतिक भविष्यको उज्जवल भविष्यको कामना हामी गर्दछौँ। आइदिनुभयो प्रोग्राममा, एकदमै धेरै धेरै धन्यवाद छ। अन्त्यमा फ्रन्टलाइन नेपाल मार्फत केही भन्न चाहनुहुन्छ भने यहाँले आफ्ना दर्शकलाई श्रोताहरूलाई केही कुरा राख्न सक्नुहुन्छ? म एउटा गीत सङ्गीतको विद्यार्थी हिँड्दैछु, लर्खर आउँदैछु, सानो बिरुवा। हजुरहरूले माया गरिदिनुभयो, हजुरहरूको आशीर्वाद रह्यो भने सायद त्यो बिरुवा पनि हुर्किन सक्छ। यहाँहरूको माया आशीर्वाद गाली पाइरहँ भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू दाई।